आजका प्रमुख अतिथि दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमान रितेश पोर्तिलज्यू, सोनाम सर, दलसिना केला सरज्यूलाई पनि हामी कला अर्पण गर्नेछौँ। इन्सपेक्टर फुड एन्ड सप्लाई उज्जवल कार्कीडोली, साथसाथै श्रम विभागका अधिकारी लाचिलिङज्यूलाई पनि हामी आयोजक समितिको तर्फबाट कला भेट गरेका छौँ। त्यसै गरी टिआइसिओ खाङडोमा भुटियाज्यूलाई पनि। जिल्लाव्यापी रूपमा फोक कलाकारहरूको यस सम्मेलनमा आयोजक समितिको तर्फबाट आजका विशिष्ट अतिथि, प्रमुख अतिथि, अन्य गण्यमान्यहरूलाई हामी टोकन अफ लभ अर्थात् स्मृति चिन्ह भेट गर्न लागिरहेका छौँ। र जति पनि लोक कलाकारहरू बाहिर हुनुहुन्छ उहाँहरू सबैजना मञ्चमा आसीन चेयरमा बसिदिनु हुन। तपाईँहरू पछिबाट तपाईँहरूले आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। जति पनि लोक कलाकारहरू बाहिर हुनुहुन्छ उहाँहरू भित्र आइदिनु होला। पछिबाट तपाईँहरूले आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। जति पनि लोक कलाकारहरू बाहिर छन् उहाँहरू कार्यक्रमको अन्त सबै बसिदिनु पर्नेछ। अनि मात्र तपाईँहरूको नाम सूचना अनि संस्कृति विभागसँग आबद्ध रहनेछ। तसर्थ जति पनि कलाकारहरू छ बाहिर भएका कलाकारहरूलाई भित्र आएर आफ्नो सिटमा आसन ग्रहण गरिदिन म निम्ताइरहेको छु। श्रीमान दलसिना केलाज्यू, सोनाम सरको बाहुलीबाट आजको यस लोक प्रसारको सम्मेलनमा दीप प्रज्वलन गरिरहेका छन्। उहाँलाई आफ्नो र आजको यस स्वागत सम्बोधन अर्थात् वेलकम स्पिच जिल्ला सूचना अनि संस्कृति विभागका अधिकारी श्रीमती खाङडोमा भुटियाज्यूलाई राखिदिनको निम्ति म यहाँ निम्ताएको छु। अनि आज जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैलाई मेरो हार्दिक अभिनन्दन जनाउँदछु। हाम्रो पश्चिम बङ्गाल सरकारको माननीय मुख्यमन्त्रीको अनुप्रेरणाले आज यो अनुष्ठान हामीले गरिरहेको छु। लोक प्रसार शिल्पीहरू लिएर एउटा कन्फरेन्स गरिरहेको छु। यो कन्फरेन्समा चाहिँ हाम्रो जति पनि हाम्रो गभर्मेन्टको स्किम्सहरू छ त्यो स्किम्सहरू विषयमा तपाईँहरूलाई जानकारी दिनको लागि गरेको। यो जानकारी तपाईँहरूले लिएर चाहिँ तपाईँहरूको आफ्नो कला हुन्छ कि के हुन्छ आफ्नो युज गरेर यसलाई चाहिँ तपाईँहरूले पब्लिकमा पुर्याइदिनु पर्ने छ। त्यसै कारणले तपाईँहरू आज क्लियर हुनुहुनेछ कि गभर्मेन्ट हाम्रो जति पनि गभर्मेन्ट अफिसियल्सहरू आउनु भएको छ उहाँहरूले तपाईँहरूलाई क्लियर बनाइदिनुहुन्छ कि जुनै पनि स्किम्स कसरी अप्लाई गर्नु, के गर्नु, कसो गर्नु भनेर। त्यही कारणले आज हामीले यो कन्फरेन्स राखेको। धन्यवाद। जो डिस्टिंग्विश्ड गेस्ट्स हैं उनको डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन की तरफ से मैं स्वागत करती हूँ इधर। एंड ऑल द फोक आर्टिस्ट्स हु आर प्रेजेंट हियर and everybody in the auditorium, we extend our very warm welcome to you. मैं कोशिश करूँगी कि मैं हिंदी में कुछ समझा सकूँ कि whatever I feel today, but kindly pardon my ignorance of the language fluently. But I'm sure you'll be able to understand. ये जो conference है, this is actually, why is it significant? वो डिस्ट्रिक्ट इंफॉर्मेशन ऑफिसर ने एक बार बता दिया कि ये इम्पॉर्टेंट क्यों है। ये इम्पॉर्टेंट सिर्फ इसलिए नहीं है कि हम इस कॉन्फ्रेंस में आपको गवर्नमेंट स्कीम्स का जानकारी देंगे, सिर्फ इसलिए ये इम्पॉर्टेंट नहीं हो सकता है। दिस इज़ ऑल्सो अ सॉर्ट ऑफ रिकॉग्निशन द पार्ट ऑफ द इम्पॉर्टेंट रोल दैट फोक आर्टिस्ट्स प्ले इन द सोसाइटी एट लार्ज। ये सिर्फ गवर्नमेंट स्कीम्स को आप जानते हैं उसके लिए आप आईईसी करते हैं, अवेयरनेस करते हैं। जो कॉमन पीपल है उन तक आप हमारा स्कीम्स जो है उसका बेनिफिट्स जो है और टोटल सोसाइटी एट लार्ज कैसे हम इम्प्रूव कर सकते हैं, विच वे टू वर्क टुवर्ड्स डेवलपमेंट, ये आप लेते हैं। दिस इज़ वन पार्ट ऑफ दिस कॉन्फ्रेंस। बट द अदर पार्ट इज़ दैट ये this is whatever you work on, folk artists are the ones who carry the language of the common people to the entire world. That is what folk artists do. This is a sort of expression of the common people. It has over the years gained some sophisticacy, but yes, it is the language which common people speak. And आज जो आप सब इधर आए हैं
and it is a government program. Government is recognizing this part. That is a very good sign. This is what I feel. ये एक पोडियम हो सकता है जहां आप एक दूसरे के साथ अपने आइडियाज़ को शेयर कर सकते हैं और कैसे इसको और भी मज़ेदार और भी इम्पोर्टेंट कर सकते हैं, क्योंकि with time we find that the style of expression also changes. हम आज से 200 साल पहले जैसे गाते थे, जैसे बजाते थे, जैसे पेंट करते थे, आज का एक्सप्रेशन उससे कुछ अलग है. And in the field of creativity, all my respected artists are over here. They will be knowing that each of the phase had different names, and all of you present here contribute to some or the other phase of that creativity. Creativity एक नदी की तरह होता है, ये तो कहीं पे अटक नहीं जाता है. So I would request you all just to come forward in the way you have already done. जब भी कोई गवर्नमेंट प्रोग्राम आता है हम लोग आपके पास जाते हैं, DICO मैम के पास आते हैं कि इसको कैसे एक स्क्रिप्ट के रूप में, एक गाना के रूप में, एक वीडियो के रूप में कैसे हम लोगों के पास पहुंचाएं. तो I will extend warm welcome and my heartfelt thanks to all of you over here, because you have been a great support. You have always been supported, always supported the program in your own way. And one more thing I would like to stress, we have kept, since there is a scarcity of time तो limited है, तो इसीलिए हम लोगों आज सिर्फ कुछ ही गवर्नमेंट स्कीम्स का इंफॉर्मेशन आप तक पहुंचा पा रहे हैं. इसके बाहर भी बहुत सारे स्कीम्स हैं, बहुत सारे बेनिफिट्स हैं जो कॉमन पीपल के पास तक जाना चाहिए. आई डोंट नो वेदर वी हैव केप्ट VBDC ओवर हियर, वेक्टर बॉर्न डिजीज कंट्रोल बोलते हैं उसको. जैसे कि हम लोग सब, आई जस्ट टेक अ फ्यू मोर मिनट्स टू इलैबोरेट ऑन दिस, बिकॉज मे बी वी हैवंट केप्ट दैट. डिड वी कीप वेक्टर बॉर्न डिजीज कंट्रोल? नो. आज जो हमने हमारे पास जो ऑफिसर्स आए हैं उनमें से मैं देख रही हूँ कि चाइल्ड प्रोटेक्शन एक बहुत ही आम चीज़ है. मीन्स चाइल्ड इज़ द पिलर ऑफ द सोसाइटी. सो कैसे हम उनको स्ट्रेंथन कर सके, उसके लिए बोलने के लिए हमारे ऑफिस से, डिस्ट्रिक्ट मैजिस्ट्रेट के ऑफिस से यहाँ ऑफिसर्स आए हैं. कन्याश्री, रूपोश्री, लक्ष्मी भंडार, इसमें भी कुछ बोलेंगे ये लोग. पर वेक्टर बॉर्न डिजीज कंट्रोल, वो हेल्थ से कोई आते तो अच्छा रहता. एनीवे, ये भी हम लोग मीन्स हाउ टू जस्ट फोर्टिफाई आवरसेल्व्स आवर हेल्थ, बिकॉज अगर हेल्थ नहीं होगा तो काम नहीं चलेगा हमारा. तो 365 डेज जो है एक साल में, उनमें से एक दिन भी अगर आपका कुछ फीवर आ जाए, वो दिन अच्छा नहीं लगता है हमको, और वो दिन पूरा अनप्रोडक्टिव जाता है. इसीलिए हमको देखना चाहिए कि हमारी हेल्थ भी, हम स्वस्थ रहे, सब स्वस्थ रहे. अभी कुछ देयर आर स्ट्रेटा ऑफ द सोसाइटी जो इसमें ज़्यादा जानकारी उनको नहीं है, जो जिसका जितना अवेयरनेस होना चाहिए उसका अवेयरनेस है नहीं. तो वो भी एक, आई जस्ट रिक्वेस्ट DICO मैम एंड ऑल ऑफ यू प्रेजेंट हियर, आप वेक्टर बॉर्न डिजीज कंट्रोल, यानी कि मच्छर एंड अदर वेक्टर्स जो डिजीज़ कैरी करते हैं उसके माध्यम से जो डिजीज़ फैलता है, मलेरिया है, डेंगू है, जो हमारा अभी चल रहा है, कुछ ईयर्स से हम लोगों का ये सब कार्यक्रम चलता है हेल्थ से कि डिजीज़ कंट्रोल हम लोग ठीक से करें. तो वो भी आप अपना जो क्रिएटिविटी है उसमें कुछ वक्त निकल के उसके लिए भी कुछ करें. ये दिस इज़ अ रिक्वेस्ट फ्रॉम आवर साइड. And I can see up to you over here we have the municipality chairperson and the GTA representative, GTA chairman over here. They will be deliberating on how far, means how we can carry on with these issues. So I'll just not lengthen my deliberation. Welcome to all of you. Thank you once again. अबको क्रममा दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्री रितेश पोर्तेलज्यूलाई आफ्नो सम्बोधन राखिदिनको निम्ति म यहाँ निम्ताएको छु. आज हुन त म त्यति प्रिपेयर गरेर आएको थिइनँ, म बोल्नुपर्छ भनेर मलाई याद थिएन. अचानक आउने बित्तिकै मलाई बोल्नु भयो है. अनि त्यति म यो आज मेरो फर्स्ट टाइम हो यो हलमा पनि,
म पहिला आएको थिइनँ, आज मेरो फर्स्ट टाइम हो। अनि सबैलाई म के भन्नु चाहन्छु भने यो जुन चाहिँ आज संस्कृति विभागले गर्नुभएको छ एकदमै किनभने मलाई लाग्छ है संस्कृति एउटा सभ्यताको सबैभन्दा मुख्य अङ्ग हो। संस्कृति बिना एउटा नेपालीमा एउटा भनाइ छ होइन, अब धेरै छ भनाइ त नेपालीमा, तर अब एउटा मुख्य भनाइ चाहिँ के छ भन्दाखेरि एउटा संस्कृति एउटा सबैभन्दा सिभिलाइजेसनको एउटा मुख्य भाग हो, अङ्ग हो सिभिलाइजेसन। अनि एउटा म यो विषयमा एउटा के भन्न चाहन्छु भन्दाखेरि एउटा भाषा लिङ्ग्विस्टिक इम्पेरियलिजम जति इङ्ग्लिस शासनदेखि नै भइरहेको थियो त्यो लिङ्ग्विस्टिक इम्पेरियलिजममा अलिकति म भन्न चाहन्छु भाषा, किनभने हाम्रो दार्जिलिङमा एउटा भाषा आन्दोलन 2017मा पनि भएको थियो है। अनि बङ्गाली भाषालाई नेपाली भाषालाई लिएर लिङ्ग्विस्टिक इम्पेरियलिजममा म अलिकति भन्न चाहन्छु के भएको थियो भन्दाखेरि पहिलानिर एउटा लर्ड म्याक्लोई भन्ने एउटा मान्छे है, लर्ड म्याक्लोई भन्ने एउटा गभर्नर जेनरल हुनुहुन्थ्यो। क्विनले उहाँलाई ल्यायो। क्विनले जहाँ तैँले इन्डियामा गएर हेर इन्डियालाई हामीले कसरी शासनमा ल्याउनु सक्छ भनेर उहाँले क्विनले उहाँलाई पठायो होइन। पठाउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि उहाँ इन्डिया घुम्यो, उहाँ नर्थ साउथ इस्ट वेस्ट सबै घुम्यो होइन। घुम्दाखेरि उहाँले अन्त उहाँलाई क्विनलाई रिपोर्ट दिनु जाँदाखेरि चाहिँ क्विनकोमा पुग्यो उहाँ। अन्त क्विन रानी हामीले इङ्ल्यान्डलाई कसरी पनि शासनमा इन्डियालाई कसरी पनि शासनमा ल्याउनु सक्दैन भन्दाखेरि क्विनले अचम्म भएर किन चाहिँ हामीले इन्डियालाई चाहिँ हाम्रो शासनमा ल्याउनु सक्दैन भन्दाखेरि इन्डिया हामीभन्दा सबैभन्दा एउटा राम्रो माने सबैभन्दा पुरोमा चाहिँ हामीभन्दा फार बेटर छ हामीभन्दा। अन्त कसरी चाहिँ त्यसो भए कसरी चाहिँ गर्नु सक्छ भनेर क्विनले सोद्धाखेरि इन्डियामा संस्कृति पनि नम्बर 1, उनीहरूको ल्याङ्ग्वेज पनि उनीहरूले अहिले उनीहरूको सबै मोडर्न साइन्स टेक्नोलोजीदेखि उनीहरूको आयुर्वेदा उनीहरूको रिच इन स्पाइसेस सबै उनीहरूको कल्चर दामी छ। तर हामीले इन्डियालाई चाहिँ कहिले पनि गर्नु सक्दैन, तर एउटै कारणले खालि गर्नु सक्छ हामीले इन्डियालाई अधीनमा भन्दा क्विनले के भनेर सोद्धाखेरि चाहिँ इन्डियालाई चाहिँ हामीले बिलिभ गराइदिनुपर्छ कि हाम्रो कल्चर चाहिँ तिमीहरूको कल्चर भन्दा चाहिँ रिच छ। हामीले जुन चाहिँ तिमीहरूले हातले खान्छ त्यो मैला हो, काँटा चम्ची चलाउनु पर्छ। उनीहरूलाई बिलिभ गराइदिनुपर्छ कि उनीहरूको कल्चर चाहिँ हाम्रो कल्चरभन्दा चाहिँ रिच छ भनेर। अन्त इन्डियामा आयो ठुल्ठुलो राजाको छोराहरूलाई होइन बाहिर देशतिर पढाउनु लग्यो। अनि उनीहरू ब्याक जब इन्डियामा फर्केर आयो टाई सुटहरू लगाएर आयो, त्यहाँदेखि उनीहरूले त्यो बिलिभ गराइदियो कि टाई सुट लगाउने चाहिँ जेन्टलमेन, हामीले धोती हाबीजाबी लगाउने चाहिँ एकदमै गई गुजरा पो रहेछ, हामीले हातले खाएको त मैला रहेछ, काँटा चम्ची चलाउनु पर्ने रहेछ, हामी चेयरमा भुइँमा पलेटी मारेर बस्नु हुँदैन रहेछ भनेर त्यसरी बिस्तारै आफ्नो कल्चर इन्डियन कल्चरलाई डिमिनिस गराउँदै लग्यो। अनि इन्डियन कल्चर है इङ्ग्लिस कल्चरलाई इन्डियामा यति डरलाग्दो मान्यता पाउँदै गयो। सो आफ्नो कल्चर हराउनु चाहिँ आफू सभ्य हुनुपर्छ फर्स्ट चाहिँ मलाई लाग्छ। हाम्रो कल्चर अब दार्जिलिङको कल्चर त अहिले त झन् हराएर गइरहेको छ होइन। अब नेपाली भन्छ नेपाली भाषा है, कति नेपाली भाषामा अहिले त चौरस्तामा पहिला प्रोग्राम्सहरू हुन्थ्यो, अहिले त आफै हामी के भन्छ फुलपातीमा नाच्नु पनि हामी लजाउँछौँ होइन। हामी त जान्छौँ, तर अब नानीहरूलाई यो हुँदै छैन। बेङ्गलीहरूको कति राम्रो कल्चर छ, कति कुरा सिक्नुपर्छ, कति उनीहरूसित झगडा खाली उनीहरूसित रिस खाली, तर सिक्नु पर्यो नि फर्स्ट चाहिँ कल्चर। फर्स्ट हाम्रो कस्तो छ भन्दाखेरि घरमा म कलकत्तामा बस्दाखेरि है मेरो घरको छेउमा काकीमा हुनुहुन्थ्यो, उहाँको घरमा बिहानै रविन्द्र सङ्गीत बस्थ्यो। अनि छेउमा उहाँको के हुन्थ्यो भन्दाखेरि बिहानै रामकृष्ण परमहंसको घरको दरवाजामा फोटो हुन्थ्यो, त्यसलाई ढोकेरै निस्किनु पर्ने। कति राम्रो कल्चर छ, फ्यामिली टाइम कल्चर हो नि। सबै आफ्नो फ्यामिलीलाई समय दिनु पनि एउटा कल्चर हो जुन चाहिँ हाम्रोमा हुँदैन। हाम्रो बाबुआमाकोमा के एउटा सिम्पल कुरा छ, खाता किताब किनिदियो, उस गरिदियो, मोबाइल फोन किनिदियो, रेस्पोन्सिबिलिटी सकिहाल्यो हाम्रो कल्चर। तर हामी एनबियुमा पढ्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो बेङ्गली प्यारेन्ट्सहरूका आमा बाउहरू सँगसँगै खाजा लगेर जब गएर इक्जाम सकिन्जेलसम्म बाहिर बस्थ्यो। कल्चर भनेको म भन्दैछु कल्चर डेभलपमेन्ट भनेको ठुल्ठुलो बिल्डिङ खालि होइन,
बिल्डिङ बनायो, यत्रो ठुलो बिल्डिङ बनायो, यति खालि होइन। डेभलपमेन्ट एन्ड कल्चर भनेपछि कस्तो हुन्छ, आफूमा छेउमा भएको चिजबिजलाई जोगाउनु सबभन्दा ठुलो डेभलपमेन्ट चाहिँ त्यो। इन्भाइरोमेन्टलाई जोगाउनु, आफ्नो नेचुरल रिसोर्सेसलाई, आफ्नो कल्चरलाई। सो अब भन्नु त त्यति केही छैन, अलिक छोटो उसमै है तपाईँहरूलाई म यति नै भन्नु चाहन्छु। तपाईँहरूले यो कार्य जुन चाहिँ गर्नुभएको छ, के स्किम्सहरू पनि पाउँदो रहेछ होइन, हाम्रो मान्छेहरूलाई यो विषयमा बताइदिनुपर्छ। कल्चर जुन चाहिँ भन्छ, अब अहिले त लथालिङ्गे हामी एकमुष्ट भएर खासमा कुनै पनि कल्चर त उस हुँदैन। सबै कल्चर भनेको के हो, के भन्छ अब कम्युनिस्ट म्यानिफेस्टोमा भनेकै छ त्यो कम्युनिटीलाई एउटा एकत्रित गर्ने खालि। अब त्यो अहिले त छुट्टेको छ सबै होइन, ABCDEFGH भएको छ, तर एकत्रित गर्ने खालि हो। हामी एक हुनुपर्छ, सबैजना दार्जिलिङवासी हो हामी, सबै अरूसित झगडा खालि होइन, अरूको कल्चर सिक्नु पर्छ, बेङ्गली सिक्नुपर्छ होइन। इट इज एन एसेट, तर अब त्यसलाई लाइबिलिटी चाहिँ बनाउनु हुँदैन। सबैलाई यति भन्दै मेरोबाट यति छोटो सम्भाषण राखेर सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामी राजनीतिक हिसाबले बेग्ला बेग्लै भए पनि यो पहाडलाई, यो भाषा, साहित्य, संस्कृतिलाई बचाउने तपाईँ हाम्रो सबैको अभिभावक हो। र यसै क्रममा जिटिए सभाका नवनिर्वाचित चेयरम्यान श्रीमान अन्जुल चौहानज्यूलाई पनि आफ्नो सम्भाषण राखिदिनको निम्ति म यहाँ निम्ताएको छु। लोक साहित्यलाई, लोककलालाई, लोकधुनलाई, लोकगीतलाई, लोक संस्कृतिलाई अनि हाम्रो गोर्खा समाजको संस्कृतिलाई बचाउनको निम्ति मरिहत्ते गर्नु हुने हाम्रा लोक कलाकारहरूलाई पनि म यहाँबाट सम्बोधन गरेर राख्न चाहन्छु। भानुभक्त आचार्यले जसरी नेपाली संसारमा रामायण सबैको मुखमा र मनमा छाउनको निम्ति भानुभक्त आचार्यको जुन चाहिँ प्रकारको योगदान थियो, लोक साहित्य, लोकधुन, लोककला र संस्कृति भनेको हाम्रो मुखमा मनमा हुनुपर्ने कुरा हो। जुन चाहिँ कुरा रामायणलाई हामी उदाहरणको रूपमा लिन चाहन्छौँ। म के भन्न चाहन्छु भने हामी सजिलैसँग भन्छौँ हामीले समाज बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ, एक भएर बाँच्नुपर्छ। तर यहाँनिर म एउटा सानो उदाहरण के दिन चाहन्छु भने आज लोक साहित्य, लोक संस्कृति, भाषा, लोकगीत, लोकधुन बचाउने कलाकारहरूलाई म के आह्वान गर्छु भने सम्बन्धित अधिकारीगणलाई यी बचाउने कलाकारहरूलाई पहिला बचाउनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हो, हाम्रो संस्कृति छ, साहित्य पनि छ, हामी चाहन्छौँ हाम्रो पुरानो संस्कृति बाँच्नुपर्छ, साहित्य बाँच्नुपर्छ। लोक साहित्य भनेदेखि अहिले त ती बचाउने मैले त के देख्छु भने फेरि एकपल्ट मलाई भन्न मन लाग्यो, यी कलाकारहरू जसले धेरै सहुलियत नपाइकन पनि हाम्रो यो लोक संस्कृति, साहित्य, गीत र धुनहरूलाई बचाउनमा अगाडि उहाँहरू आउनुभएको छ। उहाँहरूलाई म धन्यवाद जिटिएको पक्षबाट पनि दिन चाहन्छु, नेपाली संसारको पक्षबाट, गोर्खा संसारको पक्षबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू आफू सकिएर यसरी हाम्रो संस्कृति, हाम्रो लोक गीत, लोकधुन, लोक साहित्यलाई बचाउनु भएकोमा म बधाई दिन चाहन्छु। अनि म आह्वान गर्छु सरकारले
सम्बन्धित अधिकारी वर्गले, समाजका सचेत वर्गले, समाजका विद्वान वर्गले, सामाजिक कार्यकर्ताहरूले पनि यी कलाकारहरूको निम्ति आफूलाई अगाडि ल्याउनुपर्छ अनि हामी सबै मिलेर उहाँहरूलाई बचाउनको निम्ति एक पुष्टमा अगाडि बढ्नुपर्छ भन्ने आह्वान म यहाँबाट गर्दछु। आज म पनि त्यति प्रिपेयर थिइनँ। अघि पूर्ववक्ता सद्य चेयरम्यान भाइले भन्नुहुँदै थियो, तैपनि मैले केही कुराहरू यहाँनिर मैले भनिरहेको छु। मैले किन जनजनको कुरा गरेँ र मनमनको कुरा गरेँ र मुखको कुरा किन गरेँ भन्दाखेरि आज लोक कलाकारहरूको सम्मेलनमा सरकारले अर्को एउटा मेसेज, पश्चिम बङ्गाल सरकार, सद्य मुख्यमन्त्री ममता ब्यानर्जी अनि उहाँको सरकारको तर्फबाट अर्को एउटा मेसेज आजको यो सम्मेलनमा पनि दिन चाहेको मैले अनुभव गरेको छु। आजको यो जुन चाहिँ प्रोग्राम लिस्ट छ, यो प्रोग्राम लिस्टमा लोक कलाकारहरूको सम्मेलन सँगसँगै सरकारको सहुलियतहरू सम्पूर्ण जनसाधारणको माझमा लोक कलाकारहरूले पुर्याउनमा सबैभन्दा सजिलो, सबैभन्दा स्पष्टसँग, सबैभन्दा राम्रो प्रकारले पुग्न सक्छ भन्ने मेसेज पनि मैले यहाँनिर अनुभव गरेको छु। कारण आजको यो जुन चाहिँ प्रोग्राम छ, यो प्रोग्राममा सरकारद्वारा दिएको सहुलियत जनसाधारणको निम्ति लक्ष्मी भण्डारको विषयमा पनि कुरा हुनेछ, कन्याश्रीको विषयमा पनि यहाँनिर अहिले जानकारी दिइनेछ, खाद्य साथीको विषयमा पनि जानकारी दिइनेछ। भन्नुको मतलब वक्तव्य भन्दा पनि ज्यादा यी कलाकारहरूले लक्ष्मी भण्डार, कन्याश्री, खाद्य साथीको बारेमा जन समूह समक्ष यी सहुलियतहरू, लोक संस्कृति, लोकगीत, लोकधुनलाई एउटा हतियारको रूपमा प्रयोग गरेर उहाँहरूले धेरै वर्ष अगाडिदेखि गरिरहनु भएको परिश्रमको निम्ति पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने सरकारको जति पनि म्युनिसिपालिटी लेभलमा, डिस्ट्रिक्ट लेभलमा, ब्लक लेभलमा, पञ्चायत लेभलमा सरकारको पक्षबाट जति पनि यी सहुलियतहरूको प्रोग्रामहरू भइरहेको मैले देखेको छु, मैले पाएको छु। ती प्रोग्राम, ती समारोहहरूमा यी लोक कलाकारहरूले आफूलाई कोही बेला नाटकीय ढङ्गमा, कोही बेला आफ्नो बाजा घाजा लिएर, कोही बेला गीत गाएर, कोही बेला धुन बजाएर उहाँहरूले यो सहुलियतहरूलाई जनताको समक्षमा पुर्याइरहेको मैले देखेको छु।
पश्चिम बङ्गालकै एउटा स्किम होइन, यो सहुलियत होइन, तर एउटा पश्चिम बङ्गाल सरकारको एउटा नारा सेफ ड्राइभ सेफ लाइफको विषय लिएर यसको महत्त्व अनि जनसाधारणको यसमा के भूमिका हुनुपर्ने कुरोलाई म तपाईँहरू सामने चर्चा गर्न चाहन्छु। आज सारा विश्व नै सडक दुर्घटनाका एक भय रूपमा उपस्थित भएको छ। जनसाधारणको साथसाथै वाहनहरूका सङ्ख्या पनि बढिरहेको छ अति द्रुत गतिमा। तर सही अनुरूप ढाँचागत सुविधाहरू उपलब्ध नरहेको फलस्वरूप सडक दुर्घटनामा पनि वृद्धि भइरहेको छ। प्रत्येक वर्ष सडक दुर्घटनाको चपेटमा परेर प्राय 10 लाख मानिसहरूले ज्यान गुमाउँछन्। हाम्रा देशमा पनि सडक दुर्घटनामा परेर प्रत्येक वर्ष लगभग 1.5 लाख मानिसहरूको मृत्यु हुन्छ अनि 5 लाख मानिसहरू घाइते हुन्छन्। भारतमा प्रत्येक वर्ष 5 लाखभन्दा अधिक सडक दुर्घटनाहरू हुन्छन्। विश्व संस्था सङ्गठन हु, जसलाई हामीले वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छौँ, रिपोर्ट अनुसार विश्वमा जति पनि सडक दुर्घटनाहरू हुन्छन् त्यसमा भारतको अंशधारी 11% छ। सडक दुर्घटनामा मानिसहरूको बहुमूल्य प्राण त जाँदैछन्, यसैले देशको अर्थनीति तथा नागरिक स्वास्थ्यमाथि पनि गम्भीर प्रभाव परिरहेको छ। देशको विकासमा बाधा सृष्टि गरिरहेको छ। यसैले विश्वभरि नै अति विकराल रूप लिइसकेको छ। निको नहुने उपचारहीन रोग जस्तो भइसकेको छ। यसको उपचार नै जागरुकता हो। सडक दुर्घटनामा बाँच्ने एउटै मात्र उपाय छ, त्यो हो सचेतना। केवल हाम्रा चालक दाजुभाइहरू मात्र सचेत भएर हुँदैन, जनसाधारण पनि त्यति नै सचेत हुनु जरुरी छ। केवल ट्राफिक सम्बन्धित नियम कानुनहरूका पालन गर्नु मात्र होइन, सडक दुर्घटनामा कमी ल्याउनु कतिपय नागरिक कर्तव्य र अनुशासनहरूमा पनि पालन गर्नु आवश्यक छ। पश्चिम बङ्गाल सरकारले सुरु गरेको सेफ ड्राइभ सेफ लाइफ पनि यस्तै सचेतना फैलाउने पदक्षेप हो। हामी सबै सचेत भयौँ भने धेरै जनधनको सुरक्षा हुन सक्छ। यसैले पश्चिम बङ्गाल सरकारले परिवहन एवं दार्जिलिङ प्रशासनको पक्षबाट सेफ ड्राइभ सेफ लाइफको आवाजलाई प्रत्येक व्यक्तिसम्म पुर्याउने फोकाट दिशा निकालेकाहरूलाई आह्वान गर्दछु। सावधानीपूर्वक र कम गतिमा गाडी चलाउँदा मदपान नगर्ने, सुरक्षा साधनहरू जस्तै हेलमेट, सिट बेल्ट आदि अनिवार्य रूपले प्रयोग गर्ने अनुरोध म प्रत्येक महानुभाव समक्ष गर्न चाहन्छु। हामी सबै जागरुक भई सडक दुर्घटनालाई जराबाट उखालेर फ्याँक्ने समय अहिले आइसकेको छ। आउनुहोस् सबै मिलेर गाउँ समाज देशलाई मात्र होइन सम्पूर्ण विश्वलाई सडक दुर्घटना मुक्त बनाउने प्रण गरौँ। ईश्वरप्रति सडक दुर्घटना मुक्त दार्जिलिङ, बङ्गाल, भारत अनि विश्वको कामना गर्दै अन्तिममा के भन्न चाहन्छु भने सेफ्टी इजन्ट जस्ट अ स्लोगन, इट सुड बी अ वे अफ लाइफ। अर्थात् सुरक्षा भनेको नारा मात्र होइन, जीवन जिउने तरिका हुनुपर्छ। यो स्किममा चाहिँ तपाईँको डिफ्रेन्ट क्याटेगोरीका वर्कर्सको लागि स्किम छ। अन्त पहिला चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्कर्सको लागि अलग्गै थियो, ट्रान्सपोर्ट वर्कर्सको लागि अलग्गै थियो, अनि अनअर्गनाइज सेक्टरका वर्करहरूको लागि अलग्गै थियो। तर 2017देखि उता चाहिँ यो सबै स्किमलाई चाहिँ सुविस्ताका लागि चाहिँ मर्ज गरेर एउटै बनाइएको छ। त्यो स्किमको नाम चाहिँ भयो सामाजिक सुरक्षा योजना। अनि त्यही सामाजिक सुरक्षा योजनालाई फेरि 2020मा चाहिँ बिनामूल्य भन्ने शब्द थपियो अगाडिपट्टि। यो चाहिँ बिनामूल्य सामाजिक सुरक्षा योजना भन्यो यो स्किमलाई चाहिँ, कारण यो चाहिँ बिनामूल्य भयो। यसको अगाडि चाहिँ तपाईँको पिएफको कन्ट्रिब्युसन चाहिँ बेनिफिसियरली चाहिँ जम्मा गर्नु पर्दै थियो महिनै पछि 25-25 रुपियाँ गरेर। तर अनि त्यो साथसाथै सरकारले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ 30 रुपियाँ जम्मा गरिदिनुहुन्थ्यो र चाहिँ टोटल 55 रुपिस हुन्थ्यो।
तर यो 2020देखि उता चाहिँ विनामूल्य भएकोले गर्दामा चाहिँ यो 55 रुपियाँ पनि सरकारले नै जम्मा गरिदिनुहुन्छ। अनि साथसाथै यसमा तपाईँको इन्ट्रेस्ट पनि छ 8% देखि 8.5%सम्म चाहिँ इन्ट्रेस्ट पनि दिने गर्दछ। अनि अर्को सुविस्ता चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा इन्सुरेन्स छ, इन्सुरेन्सको एउटा सुविधा दिएको छ जसमा चाहिँ आफूलाई तलमाथि के भएको खण्डमा चाहिँ नोमिनीले चाहिँ नेचुरल डेथ हुँदाखेरि चाहिँ 50,000 पाउने गर्दछ अनि एक्सिडेन्टल डेथ हुँदाखेरि चाहिँ 2 लाख रुपियाँ पाउने गर्दछ। कारण कतिवटा कन्स्ट्रक्सन वर्करहरूको पनि जोखिमपूर्णै काम हुन्छ अनि ड्राइभर दाजुभाइहरूको पनि जोखिमपूर्णै काम हुन्छ है, त्यस्तोहरू सोचेर चाहिँ त्यो अब 2 एक्सिडेन्टल डेथहरूको पनि कुरा निकालेको छ यसमा। त्यस साथसाथै अब तपाईँको यो ड्राइभर दाजुभाइहरूको चाहिँ अब जोखिमपूर्ण भएकोले गर्दामा चाहिँ एउटा पेन्सनको पनि एउटा सुविधा दिएको छ उनीहरूलाई चाहिँ। त्यसको लागि चाहिँ उनीहरूले सेपरेटली अलग्गै एप्लिकेसन गर्नुपर्दछ वेस्ट बेङ्गाल ई-डिस्ट्रिक्ट भन्ने एउटा पोर्टलमा। यो स्किममा चाहिँ तपाईँको पेन्सन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्ट वर्कर्सले चाहिँ महिनै पछि 1500 रुपियाँ गरेर पाउने गर्दछ अनि कन्स्ट्रक्सन वर्करले चाहिँ 1000 रुपियाँ गरेर पाउने गर्दछ अनि एभ्री इयर हल्का इन्क्रिमेन्ट पनि हुने गर्दछ त्यसमा। अनि यो जुन चाहिँ सामाजिक सुरक्षा योजना मैले जुन चाहिँ भन्दैछु तपाईँलाई, यसको चाहिँ अब एलिजिबिलिटी क्राइटेरिया चाहिँ के छ, अब कस्तो प्रकारले चाहिँ को चाहिँ अब यसमा एलिजिबल छ है, कस्तो प्रकारले चाहिँ यसमा एप्लिकेसन गर्नुपर्छ है, त्यो चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई। यो स्किमको लागि चाहिँ इच्छुक एप्लिकेन्ट बेनिफिसियरीहरू चाहिँ तपाईँको वेस्ट बेङ्गालकै हुनुपर्छ उनीहरू बासिन्दा। अनि उनीहरूको उमेर चाहिँ 18 वर्षदेखि 60 वर्षभित्रको हुनुपर्छ उनीहरूको उमेर। अनि उनीहरूको अकुपेसन जुन चाहिँ भन्दैछु त्यो चाहिँ अब कन्स्ट्रक्सन वर्कर हुनसक्छ, ट्रान्सपोर्ट वर्कर हुनसक्छ उनीहरू, अनि अनअर्गनाइज वर्कर हुनसक्छ। अनअर्गनाइज वर्कर भन्दाखेरि चाहिँ अब दार्जिलिङलाई नै लिएर हामीले भन्यो भने चाहिँ जस्तै अब दार्जिलिङ बजारतिर यो दोकानतिर काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, होटेलतिर काम गर्नेहरू, ब्युटी पार्लरतिर काम गर्ने दिदीबहिनीहरू, अनि यस्तो सेक्युरिटी गार्ड काम गर्नेहरू, अन्त आफूले नै सानोतिनो दोकानपातहरू चलाउनेहरू है, रेस्टुरेन्टहरू सानो चलाउनेहरू, उनी सबैजना एलिजिबल छ यसमा। अनि एलिजिबिलिटी यो फर्म भर्नु लागि चाहिँ तपाईँहरूले एउटा फर्म पाइन्छ, यो चाहिँ अनलाइन भएको छ खासमा चाहिँ। यो फर्म चाहिँ तपाईँले हाम्रो लेबर अफिस पर हुकर रोड जाने बाटोमा छ एउटा डिएम अफिसको अलिक उतापट्टि, त्यहाँ सोधखोज गरेर भने तपाईँले चिनिहाल्नुहुन्छ, त्यहाँ एउटा अफिस छ। साथसाथै फेरि ब्लक अफिस पनि छ, हाम्रो ब्लक अफिसमा नै अट्याच भएर हाम्रो अफिस राखिएको छ। जस्तै बिजनबारी ब्लकमा पनि छ, तक्दा ब्लकमा पनि छ, सुकिया ब्लकमा पनि राखिएको छ। एलडब्ल्युएफसी भन्छ त्यसलाई चाहिँ, लेबर वेलफेयर फेसिलिटेसन सेन्टर, त्यहाँ पनि सम्पर्क गर्नु सक्छ। अनि सरकारले तपाईँको सुविस्ताको लागि चाहिँ यही अब पञ्जीकरण यो रेजिस्ट्रेसन सुविस्ता होस् भनेर चाहिँ एजेन्टहरू पनि, सरकारी एजेन्टहरू पनि राखिएको छ वार्डमा। अन्त जिपिजिपीमा पनि राखिदिएको छ। अनि उनीहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो फर्म चाहिँ मैले एउटा ल्याएर सेम्पलको लागि ल्याएर आएको छु मैले होइन। अनि यो फर्म चाहिँ तपाईँको फर्स्ट यो सामाजिक सुरक्षा योजनाको फर्म भन्नु लागि चाहिँ यहाँ 2टा पेज छ तपाईँको, फ्रन्ट पेज र सेकेन्ड पेज छ है। त्यसमा एउटा फोटो टाल्नुपर्छ, अन्तखेरि तपाईँको एउटा एड्रेस गर्नु पऱ्यो लेबर अफिसमा, अन्त नाम एड्रेस, अन्त उहाँको अकुपेसन लेख्नुपर्छ। अनि अकुपेसनहरू जस्तै अब कन्स्ट्रक्सन वर्कर लेख्न सकिन्छ, अनि ट्रान्सपोर्ट वर्करमा पनि तपाईँको कतिजना अब त्यो वर्कसपतिर काम गर्नेहरू पनि हुनसक्छ है, उनीहरूले पनि गर्न सक्छ यसमा, त्यो ड्राइभरै हुनुपर्छ भन्ने पनि छैन हो। अन्त तपाईँको अनअर्गनाइज सेक्टरको वर्करहरूले पनि लेख्न सक्छ, दोकानमा काम गर्छ भने सप भनेर लेख्यो दोकान है, अन्तखेरि रेस्टुरेन्टहरूतिर लेख्यो रेस्टुरेन्टहरू, टेलरिङहरू छ भने टेलरिङ लेख्यो, ब्युटी पार्लर भने ब्युटी पार्लर, त्यो हिसाबमा लेख्न सकिन्छ। अनि मन्थली इन्कम चाहिँ अब सेल्फ डिक्लेरेसन हो 6500 चाहिँ एक्सिड हुनु भएन। अनि त्यसपछि चाहिँ पछाडिपट्टि चाहिँ तपाईँको यहाँ नोमिनी एउटा हाल्ने जग्गा छ। नोमिनी चाहिँ अब 1जना राख्न सकिन्छ या 2जना पनि राख्न सकिन्छ, 50-50 गरेर, तर अब सुविस्ताको लागि चाहिँ 1जना राखेको झन् सजिलो हुन्छ। अनि यसलाई चाहिँ सर्टिफाई गर्नुपर्छ तपाईँले। म्युनिसिपालिटीमा हो भने चाहिँ चेयरम्यानको सर्टिफाई गराउन सकिन्छ पछाडिपट्टि, अनि ब्लकमा हो भने चाहिँ तपाईँको एक्जिक्युटिभ या सेक्रेटरीले सर्टिफाई गरिदिनुहुन्छ। त्यसपछि चाहिँ
यससँग फेरि साथसाथै डकुमेन्टहरू के अट्याच गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको भोटर कार्ड, आधार कार्ड एप्लिकेन्टको, अन्त यदि ड्राइभर हो भने ड्राइभरको उहाँको लाइसेन्स हाल्नु सक्नुपर्छ, अन्त ब्याङ्कको पासबुक फ्रन्ट पेज जेरक्स हाल्नुपर्छ, फ्रन्ट पेज जेरक्स गर्नुपर्छ, जेरक्स हाल्नु सक्छ। अन्त एकजना नोमिनी हुन्छ, नोमिनीको पनि उहाँको आधार कार्ड, भोटर कार्ड, अन्त ब्याङ्कको पासबुक यसमा अट्याच गर्नु सक्छ। ए हुन्छ, थ्याङ्क यू सो मच। अट्याच गर्न सकिन्छ। अन्त यति भएर चाहिँ तपाईँहरूले यसलाई अनलाइन एप्लिकेसन गर्न सकिन्छ। अब सबैलाई अब त्यो कम्प्युटरको नलेज त्यति हुँदैन र चाहिँ त्यो जुन चाहिँ मैले सुविस्ताको लागि भनेको छु नि, कलेक्टिङ एजेन्टहरू उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, या त अफिसमै आएर तपाईँहरूले फर्म बुझायो भने त्यहाँ अफिसकोहरूले पनि हेल्प गरेर अनलाइन गरिदिनुहुन्छ। त्यसपछि जुन चाहिँ हार्ड कपी निस्किन्छ त्यो फेरि अफिसमा सब्मिट गर्नुपर्छ। तपाईँहरूले सब्मिट गरेपछि अफिसले पास गरिदिनुहुन्छ, अप्रुभ गरिदिनुहुन्छ। त्यही दिनदेखि नै यो जुन चाहिँ छ मैले इन्सुरेन्स पिएफको सुविधा लागू भएर जानेछ। अन्त तपाईँको जुन चाहिँ पेन्सनको लागि भनेको थिएँ, कन्स्ट्रक्सन वर्कर र ट्रान्सपोर्ट वर्करको लागि जुन चाहिँ पेन्सन भनेको छु, त्यसको लागि चाहिँ एलिजिबिलिटी चाहिँ तपाईँको 55 वर्षभन्दा कम्तीको उमेर हुनुपर्छ। कारण त्यो किताब चाहिँ रुल अनुसार चाहिँ 5 वर्ष रन भएको हुनुपर्छ, 60 वर्षमा चाहिँ म्याच्योर हुनुपर्छ, 60 वर्षमा म्याच्योर हुन्छ र चाहिँ 5 वर्ष रन भएकोले गर्दामा मात्रै उहाँहरूले यसको सुविधा लाभ उठाउन सक्नुहुनेछ। अनि यो अर्को फर्म पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। यो चाहिँ कन्स्ट्रक्सन वर्करको फर्म हो। कन्स्ट्रक्सन वर्कर पनि सिम्पल त्यस्तै नै छ। अनि यसमा चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्करमा चाहिँ त्यस्तै खालको फर्म फिलअप गरेर सर्टिफाई गर्ने चाहिँ तपाईँको ट्रेड युनियनले पनि गर्न सक्छ। यसमा चाहिँ कन्स्ट्रक्सनको जुन चाहिँ ट्रेड युनियन छ उहाँहरूले पनि सर्टिफाई गर्न सक्नुहुन्छ, एमपी एमएलएहरूले पनि गर्न सक्नुहुन्छ, या त म्युनिसिपालिटीको या पञ्चायतको मान्छेहरूले पनि सर्टिफाई गर्न सक्नुहुन्छ। अनि यसमा पनि एकजना नोमिनी राख्नुपर्छ। त्यसपछि एउटा वेस्ट बेङ्गल ई डिस्ट्रिक्ट भन्ने एउटा वेबसाइट छ हो, त्यहाँपट्टि त्यसमा गएर चाहिँ तपाईँहरूले एप्लिकेसन यो जम्मा गर्न सक्नुहुन्छ। त्यस्तै छ। अन्तखेरि ट्रान्सपोर्ट वर्करको पनि त्यस्तै खालको छ। ट्रान्सपोर्ट वर्करको पनि त्यस्तो भरेर अन्त यो सर्टिफाई पनि त्यो ट्रान्सपोर्टको युनियन जो हुन्छ एकदम रेजिस्टर्ड ट्रेड युनियन उनीहरूले सर्टिफाई गर्न सक्छ। अन्त या त त्यस्तै अब म्युनिसिपालिटीको या पञ्चायतकोहरूले पनि यो सर्टिफाई गर्न सक्छ। अन्त यो छोडेर है यो स्किमहरू बताइदिइहालेँ सर्टकटमा। तपाईँहरू बेसी समय लिनु चाहदिनँ है, सर्ट एन्ड स्विटै भन्न चाहन्छु। अन्त र चाहिँ यो स्किमहरूको बारेमा त भनिदिइहालेँ तपाईँहरूलाई। अन्त सम्पर्क गर्नु चाहनुहुन्छ भने चाहिँ अफिसतिर आइदिनुहोस्। अन्त यो फर्म स्याम्पल चाहिँ म्याडमहरूलाई दिइराखेको छु कि यो कल्चरल अफिसको डिपार्टमेन्टको म्याडमहरूलाई। यसको जेरक्सहरू पनि चलाउन सक्नुहुन्छ तपाईँहरूले, जेरक्सको पनि काम गर्छ। अनि टी गार्डनको लागि चाहिँ एउटा स्पेसियल भन्दाखेरि पनि एउटा इमर्जेन्सी अर्जेन्ट टाइपको एउटा स्किम इम्प्लिमेन्ट गर्छ। कहिले इम्प्लिमेन्ट गर्छ भन्दाखेरि चाहिँ त्यो जब टी गार्डनहरू बन्द हुन्छ 6 महिनाभन्दा ज्यादा समयमा बन्द भयो भने, सपोज है सस्पेन्सन अफ वर्क लकआउटहरू भयो भने चाहिँ त्यति बेला चाहिँ त्यो इम्प्लिमेन्ट गर्दछ। त्यो स्किमको नाम हो चाहिँ तपाईँको फौलाई भन्दछ सर्टकटमा चाहिँ। अनि त्यसको फुल फर्म चाहिँ फाइनेन्सियल असिस्टेन्स फर द वर्कर्स अफ लकआउट इन्डस्ट्रिज भनिन्छ। त्यसमा चाहिँ बन्द भएको टी गार्डनहरूले चाहिँ त्यसको त्यहाँको स्टाफहरूले चाहिँ वर्करहरूले चाहिँ महिना पछि 1500 रुपियाँ गरेर पाउने गर्दछ उनीहरूले। अनि पूजाको टाइममा चाहिँ उनीहरूले फेरि एक्स्ट्रा एक्सग्रेसिया भन्छ त्यो 1500 रुपिस पाउने गर्दछ उनीहरूले। अहिले फिलहाल चाहिँ जस्तै भोद्रे टी गार्डनले पनि यो सहुलियत यो पाउनु हुँदैछ। अनि हालैमा अस्ति नर्थ डक्बर, कलेज भ्याली, पेसोकहरूले पनि पाउनु हुँदै थियो। तर अब त्यो टी गार्डन खोलेकोले गर्दामा चाहिँ त्यो चाहिँ अहिले बन्द भयो त्यो फेसिलिटी है। अन्त त्यति भनेर नै म मेरो यो सानो वक्तव्य चाहिँ शेष गर्न चाहन्छु। र अबको क्रममा सरकारद्वारा लक्ष्मी भण्डार विभिन्न योजनाहरू छन्। साथसाथै यी विषयमा पनि अझ थप जानकारी दिनका निम्ति हामी माझ फुड एन्ड सप्लाई विभागबाट अधिकारी आउनु भएको छ। श्रीमान उज्जवल कार्कीडोलीज्यूलाई आफ्नो यहाँ छोटो सम्भाषण राखिदिनको निम्ति म यहाँ निम्ताइरहेको छु। त्यस लगतै कन्ज्युमर फोरमबाट आउनुभएका निमा शेर्पाज्यूलाई तयारी भएर बसिदिनु हुनमा अनुरोध गर्दछु। अबको क्रममा चिफ इन्सपेक्टर फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट हामी माझ आउनुभएको छ उज्जवल कार्कीडोलीज्यूलाई म यहाँ निम्ताइरहेको छु। खाद्य साथी भनेको चाहिँ अब त्यसै चाहिँ साधारण भाषामा भन्नुपर्दा साथी भनेको अब दुःख सुखमा साथ दिने साथी। खाद्य साथी चाहिँ अब त्यो आफूलाई भोकै मर्नुदेखि बचाउने साथी चाहिँ खाद्य साथी हो।
अनि यो सरकारको पनि यही एउटा उद्देश्य हो कि कोही पनि मान्छे, राज्यको कोही पनि मान्छे भोकै चाहिँ नमरोस्, अन्नको अभावमा खानु नपाएर चाहिँ नमरोस् भन्ने उद्देश्यले चाहिँ यो खाद्य साथी प्रकल्प सुरु भएको हो। अनि यसमा चाहिँ रासन कार्ड जस्तो अब रासन कार्डै आउँछ कुरा त, परिवारमा कुनै पनि सदस्यको रेसन कार्ड नभएको खण्डमा चाहिँ उनीहरूले फर्म 3 भर्नुपर्ने छ। फर्म 3 चाहिँ फर्म 2 प्रकारको छ, एउटा यु छ एउटा आर छ। यु भनेको अर्बन, आर भनेको रुरल। म्युनिसिपालिटी इलाकामा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो घरको परिवारको चाहिँ कसैको पनि कार्ड छैन भने चाहिँ उनीहरूले चाहिँ फर्म 3U भर्नुपर्छ। अनि पञ्चायत इलाकाको जो छ, पञ्चायत इलाकाको मानिसहरूको घर परिवारको कसैको पनि रेसन कार्ड छैन भने चाहिँ उनीहरूले चाहिँ फर्म 3R भर्नुपर्ने छ। यस विषयमा त तपाईँहरूलाई विदितै भएको कुरा हो र पनि म तपाईँहरूलाई डिटेल्समा बताउँदैछु। अनि परिवारको सदस्यमा कुनै पनि एउटा या दुईटा सदस्य छुट्न गएमा त्यस सम्बन्धमा तपाईँले फर्म 4 भर्नुपर्ने छ। त्यो फर्म 4 पनि यु र आर नै हुन्छ। पञ्चायत इलाकाकोले चाहिँ फर्म 4R अनि म्युनिसिपालिटी इलाकाकोले चाहिँ फर्म 4U। अनि रेसन कार्डमा त प्रायः अब नामहरू थुप्रैको भुलहरू भएर आएको छ। त्यो भुल संशोधन गर्नको निम्ति चाहिँ फर्म 5 भर्नुपर्ने छ। पञ्चायत इलाकाकोले चाहिँ फर्म 5R अनि म्युनिसिपालिटी इलाकाकोले फर्म 5U। त्यसै गरी अब कसैलाई रासन दोकान आफ्नो घर यहाँ छ, रासन दोकान अनि धेरै टाढामा छ भने त्यो रासन दोकानलाई नजिकको रासन पसलमा सार्नु पर्यो भने चाहिँ फर्म 6 भर्नुपर्ने छ। फर्म 6 नम्बर फर्म भर्नुपर्ने छ। त्यसमा पनि पञ्चायतकोले फर्म 6R अनि म्युनिसिपालिटी इलाकाले फर्म 6U। अनि कसैको घरमा केही कुनै सदस्य बितेको छ भने त्यो कार्डलाई फेरि सरेन्डर गर्नुको लागि या अन्यत्र जानुको लागि, जस्तो दार्जिलिङबाट अर्को डिस्ट्रिक्टमा जानु पर्यो भने फर्म 7 भर्नुपर्ने छ। फर्म 8 पनि छ, तर फर्म 8 चाहिँ मसँग छैन। त फर्म 8 चाहिँ क्याटेगोरी चेन्ज गर्नुको लागि, जस्तो एउटा गरिब परिवार छ, उनीहरूको बाई मिस्टेक उनीहरूको RKSY 2 कार्ड आयो। त्यो RKSY 2 मा त कम्ती हुन्छ रासिन, त्यसलाई चेन्ज गर्नु RKSY 1 रासिन अलिक बेसी पाउने क्याटेगोरीको कार्ड क्याटेगोरी चेन्ज गर्नुको लागि चाहिँ RKSY 1 मा परिणत गर्नुको लागि निम्ति चाहिँ त्यो फर्म 8 भर्नुपर्छ। फर्म 9 छ, त्यो फर्म 9 चाहिँ यदि रासन लिनु जाँदाखेरि कतिले रासन कार्डहरू हराउँछ या कुनै कारणवश उनीहरूको रासन कार्डहरू हराउन गएमा फर्म 9 भर्नुपर्ने छ। त्यो पहिला थानामा जिटी गर्नुपर्छ, कार्डको विवरण दिएर मेरो नाम यस्तो छ, रेसन कार्डको नम्बर यो हो, नाम यो भनेर सम्पूर्ण विवरण दिएर एउटा थानामा जिटी गरियो। त्यो जिटीको कागज पनि इन्क्लोज गरेर अनि कुन सदस्यको कार्डहरू हराएको छ उनीहरूको आधार कार्ड पनि त्यसमा इन्क्लोज गरेर चाहिँ फर्म 9 भर्नुपर्ने छ। अनि फर्म 10 छ। फर्म 10 चाहिँ नन सब्सिडाइज्ड रेसन। त्यो चाहिँ अब किन्नै पर्छ नन सब्सिडाइज। तर जुन हामीले यो फ्री अफ कस्ट सरकारले अहिले दिइरहेको छ रेसन, यो चाहिँ फ्री अफ कस्ट हो। तर फर्म 10 चाहिँ जसको अब जसलाई रासनको जरुरतै छैन, कसैले यदि भन्छ कि मलाई रासनको जरुरत छैन, म रेसन कार्ड चाहिँ एउटा एज अ डकुमेन्ट म राख्न चाहन्छु भन्ने महानुभावहरूले चाहिँ फर्म 10 भन्नुपर्ने छ। अनि फर्म 11 छ। यो फर्म 11 चाहिँ रासन कार्डसँग मोबाइल नम्बर लिङ्क गर्नुको लागि, जसको रासन कार्डसँग मोबाइल नम्बर लिङ्क भएको छैन, आधार कार्ड लिङ्क भएको छैन, उनीहरूले चाहिँ फर्म 11 भर्नुपर्ने छ। अनि अब परिवारमा 8 जना सदस्य छ, 4 जना हामी अलगै छुट्टिन्छु भनेर भन्यो चाहिँ फर्म 13 फर्म 13 भर्नुपर्ने छ। अनि अब परिवारको एउटा सदस्य जो नयाँ फ्यामिलीमा जानु चाहन्छ, त्यो नयाँ फ्यामिलीमा जानु चाहने विशेष गरी म्यारेज केस हो, जस्तो कोही छोरीचेली अर्को परिवारबाट त्यहाँ भएर आयो, नयाँ परिवारमा इन्क्लुड हुन चाहन्छ भनेदेखि त्यसको लागि चाहिँ फर्म 14। यो खाद्य साथी सम्बन्धी जानकारी चाहिँ यति नै हो।
यो त तपाईँहरूलाई प्रायः विदितै छ। फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट आउनुभएका चिफ इन्सपेक्टर श्रीमान उज्जवल कार्कीज्यूले यति मिठो जानकारी गराउनुभयो। तपाईँ हामी सबै नै कमा रासन कार्ड छ छैन, कसको बनाउनु पर्ने हो, कुन फर्म भर्नु पर्यो, यसबारे उहाँले विस्तृत जानकारी दिनुभयो। अझ तपाईँहरू यसबारे थप जानकारी लिन चाहनुहुन्छ भने खाद्य विभागसँग सम्पर्क गर्दा हुन्छ। र अबको क्रममा हजुर समक्ष कन्ज्युमर फोरमबाट उपभोक्ता विषय जो हाम्रो दिन प्रतिदिन हामी युज गर्छौँ र हामी कहाँ ठगिरहेका छौँ, हाम्रो सरकारद्वारा कस्ता सहुलियत दिएका छन्, सोबारे जानकारी गराउन कन्ज्युमर फोरम डिपार्टमेन्टका अधिकारी CW निमा शेर्पाज्यूलाई म यहाँ मञ्चमा ल्याएको छु। आजका यस सम्मेलनमा उपस्थित हुनुभएका महानुभावहरूलाई म निमा शेर्पा कन्ज्युमर वेलफेयर अफिसरबाट हार्दिक अभिवादन टक्राउँदछु र आज म तपाईहरूलाई कन्ज्युमर प्रोटेक्सन एक्ट उपभोक्ता सुरक्षाको अधिकारहरू विषय लिएर छोटकरीमा जानकारी दिन चाहन्छु। र कन्ज्युमर प्रोटेक्सन एक्टको बुकमा चाहिँ उपभोक्तालाई चाहिँ कसरी हामीले डेफिनेसन दिएको छ भनेदेखि त्यसको परिभाषा यस प्रकार छ कि कुनै पनि व्यक्ति, परिवार, सङ्गठन या कुनै समितिकै मान्छेले पूर्ण वा आंशिक मूल्य भन्नुको मतलब एडभान्स या फुल पेमेन्ट दिएर कुनै पनि सामान किन्छ या सेवा लिन्छ उनीहरूलाई चाहिँ हामीले उपभोक्ता भन्दछौँ। र हामीले सामान किन्दा मात्रै हामी उपभोक्ता नभएर चाहिँ हामीले सेवा लिँदा पनि के हुन्छ, हामी कन्ज्युमर हुने गर्दछौँ। र सेवा लिनु भन्नुको मतलब के हो भनेदेखि हामीले डक्टर, लयर, इन्सुरेन्स, ब्याङ्क र मोबाइल टेलिकम सर्भिसेसहरू भयो र कतिवटा यो पोस्टल कोरियर सर्भिसेसहरू, रियल इस्टेट भयो, बिल्डर्सहरूले हामीलाई फ्ल्याट दिन्छ र त्यसरी नै अनलाइन सर्भिसेसहरू, अनलाइन सपिङ भयो र त्यसरी नै हामीले टिकटहरू बुकिङ गर्छ, टिकट ट्रेनको, एयरप्लेनको, र उनीहरूले चाहिँ हाम्रोबाट पैसा लिएर चाहिँ हामीलाई के दिएको, सर्भिस दिएको, हामीलाई सेवा दिएको र उनीहरूले आफैले वचन दिएको अनुसारमा सेवा नदिएको खण्डमा चाहिँ तपाईहरूले कन्ज्युमर प्रोटेक्सन एक्टको तहत चाहिँ उनीहरूको अगेन्स्टमा केस गर्नु, आफ्नो कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ। र यदि त्यो सामान चाहिँ कुनै बिजनेसम्यान या कुनै कमर्सियल या रिसेलको लागि खरिद गरेको हो, यो किनेको हो भनेदेखि चाहिँ उनीहरूलाई हामीले उपभोक्ता मान्न सक्दैनौँ, उनीहरूले आफ्नो कम्प्लेन दर्ता गर्नु सक्दैन। तर यदि ती व्यक्ति उसले आफै सेल्फ इम्प्लोइड, उसले त्यही स्रोतबाट मात्रै उसको इन्कम हुन्छ भनेदेखि उसले कम्प्लेन गर्नु सकिन्छ। र यो उपभोक्ता सुरक्षा अधिकारको आन्दोलन चाहिँ सबभन्दा पहिला US को प्रेसिडेन्टले चाहिँ 15 मार्च 1962 थालनी गरेको थियो र यो डे 15 मार्चलाई चाहिँ हामीले वर्ल्ड कन्ज्युमर राइट्स डेको रूपमा पालन गर्ने गर्छौँ। र पछि भारत सरकारले पनि यही आन्दोलनलाई उपभोक्ता सुरक्षाको निम्ति 24 डिसेम्बर 1986 चाहिँ एउटा कानुन लागू गरिदियो जुन चाहिँको नाम थियो कन्ज्युमर प्रोटेक्सन एक्ट 1986। र यसमा चाहिँ हामीलाई 6वटा अधिकारहरू दिएको छ। र सर्वप्रथम फर्स्ट अधिकार छ राइट टु सेफ्टी, सुरक्षाको अधिकार। सुरक्षाको अधिकार भन्नाले के बुझ्छ भनेदेखि कुनै पनि सामान किन्दा या सेवा लिँदा त्यसले हाम्रो स्वास्थ्यमा या कुनै जानमालमा क्षति गर्छ भनेदेखि त्यसबाट सुरक्षा हामीलाई यो राइट टु सेफ्टीले दिनेछ। र तपाईहरुलाई म एउटा साधारण एउटा सिम्पल इक्जाम्पलको रूपमा भन्न चाहन्छु। हाम्रोमा भएको सिलिन्डर जो हाम्रो डेली युज, हामीले सिलिन्डर बिना हामीले अहिले दाउरामा पकाएर खाँदैन। र सिलिन्डरमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने सिलिन्डरको जुन चाहिँ 3टा रड हुन्छ च्याप्टो खालके, त्यसको भित्र चाहिँ त्यसको टेस्ट ड्यू डेट लेखेको हुन्छ। टेस्ट ड्यू डेट भन्नु मतलब चाहिँ ABCD लेखेको हुन्छ, त्यो चाहिँ क्वार्टर हो र इयर लेखिदिएको हुन्छ 28, 27। अब त्यो इयरमा चाहिँ त्यो सिलिन्डर कम्पनीले ब्याक सर्भिसिङ या त्यसको टेस्टको निम्ति त्यो सिलिन्डर ठिक छ कि छैन, त्यसले कुनै घटना नघटोस् भनेर चाहिँ त्यसलाई फेरि ब्याक कम्पनीले सर्भिसिङको निम्ति, टेस्टको निम्ति चाहिँ फेरि पठाएर त्यसलाई नयाँ इयर लगाएर चाहिँ हामीलाई दिएको हुनुपर्छ। र यदि हामीले कुनै सिलिन्डर त्यस्तो अब आउटडेटेड जुनै 18, 19हरूको इयरको सिलिन्डर हामीले पाएर त्यसले कुनै दुर्घटनाहरू घटेको खण्डमा चाहिँ तपाईँहरूले राइट टु सेफ्टीको आधारमा चाहिँ कम्पनीलाई केस गर्न सक्नुहुन्छ। र जति पनि यो इन्डियन जति पनि हामीलाई ग्यास यो डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ उनीहरूले फर्स्टमा इन्सुरेन्स गराएको हुन्छ र तपाईँहरूले त्यो इन्सुरेन्सको आधारमा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ, आफ्नो क्षतिपूरणको क्लेम
गर्नु सक्नुहुनेछ। यो चाहिँ हो राइट टु सेफ्टी। र अर्को चाहिँ छ राइट टु चुज, चयनको अधिकार, छान्नुको अधिकार। हामीले बिहान उठेकोदेखि होइन सामान हामीले धेरैवटा प्रयोग गर्नुपर्छ र त्यो नकिनी हुँदैन, हामीले किन्नै पर्छ। र कुनै दोकानमा गएर चाहिँ अब जस्तै एउटा मानिलियो हामीले एउटा साडी किन्नु गयो बजारमा या कुनै सुटको लुगा किन्नु गयो, अब दसैँ आउनु आँट्यो र त्यसरी किन्दाखेरि चाहिँ दोकानेले हामीलाई जबरजस्ती हाम्रो टाइम वेस्ट भयो भनेर उसले रिसाउनु पाउँदैन। तपाईँहरूलाई फोर्सफुली मेरो टाइम वेस्ट गरेर यसरी अब तपाईँहरूले नकिनी जानु पाउँदैन, तपाईँहरूले किन्नै पर्छ भन्ने कुनै बाध्यता, कुनै फोर्स गर्नु पाउँदैन, किनकि तपाईँहरूकोमा राइट टु चुज छ। तपाईँहरूले छान्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो अधिकार प्रयोग गर्नु सक्नुहुन्छ। तपाईँलाई जहाँ ठिक लाग्छ, जहाँ सठिक मूल्यमा तपाईँहरूले सामान पाउनुहुन्छ, तपाईँहरूले त्यही किन्न सक्नुहुन्छ। राइट टु चुज। अर्को चाहिँ छ राइट टु इन्फर्मेसन, जानकारीको अधिकार। कुनै पनि प्याकेज कमोडिटीहरू हुन्छ त्यसमा चाहिँ कम्पनीले तपाईँहरूलाई फुल इन्फर्मेसन, त्यसको ब्याच नम्बर, क्वान्टिटी, क्वालिटी र कुन दिनमा कुन डेटमा म्यानुफ्याक्चर भएको, बेस्ट बिफोर, यो सबै र एड्रेस, उनीहरूको एड्रेस, प्रपर एड्रेस र उनीहरूको FSSAI लाइसेन्स नम्बरहरू र यो भेज हो कि नन भेज हो सबै इन्फर्मेसन चाहिँ तपाईँहरूलाई के दिएको हुनुपर्छ त्यो प्याकेज फुडमा, जसमा कि त्यो प्याकेज फुड खाएर स्वास्थ्यमा बिगार भएको खण्डमा चाहिँ तपाईँहरूले सिधै कम्पनीको अगेन्स्टमा के गर्नु सक्नुहुन्छ, कन्ज्युमर प्रोटेक्सन एक्टको तहतमा केस दायर गर्नु सक्नुहुन्छ। यो चाहिँ हो राइट टु इन्फर्मेसन। र हामीले एउटा चलाउँछ नानीहरूले प्रायः खान्छ टिप्सहरू, र टिप्सहरू चाहिँ के छ भनेदेखि बेस्ट बिफोर चाहिँ 4 मन्थ मात्रै हुन्छ र नानीहरूले यो याद गर्दैन। 4 मन्थ एकदम छिटो एक्सपायर हुने चान्सेस हुन्छ। र अर्को चाहिँ छ हामीले जुन चलाउँछ घरमा सुजी चलाउँछ, त्यसमा पनि 2 मन्थ्स या त 3 मन्थ्स मात्रै बेस्ट बिफोर डेट चाहिँ त्यति मात्र, बेस्ट बिफोर चाहिँ 2 मन्थ्स या 3 मन्थ्स हुन्छ। र त्यो एक्सपायर भएको खण्डमा चाहिँ के हुन्छ, त्यो सुजीमा चाहिँ के हुन्छ, किरा लागिसकेको हुन्छ। जब हामीले हलुवा बनाउनु लागि प्रिपेयर गर्छ त्यति बेला चाहिँ त्यो किरा लागिसकेको हुन्छ र तपाईँहरूले चाहिँ सामान किन्दाखेरि त्यो सबै चेक गर्नु अनिवार्य छ। यो चाहिँ हो राइट टु इन्फर्मेसन। र अर्को चाहिँ छ राइट टु बी हर्ड, सुनवाईको अधिकार। र तपाईँहरूले यसरी ठगिनु भएको छ, तपाईँहरूलाई कुनै दोकानदारले 10 रुपियाँको सामान 15 रुपियाँमा बेच्दैछ, 100 रुपियाँको सामान 150 रुपियाँमा बेच्दैछ, MRP 100 छ, उसले 50 रुपिस नाफा खाँदैछ। र तपाईँहरूको यस्तो गुनासो सुन्नुको निम्ति चाहिँ प्रत्येक डिस्ट्रिक्टमा हाम्रो डिपार्टमेन्ट कन्ज्युमर अफेयर्स एन्ड फेयर बिजनेस प्र्याक्टिसेस यो एक्टको तहतमा चाहिँ यो एक्ट इम्प्लिमेन्टेसन होस् भनेर चाहिँ हाम्रो डिपार्टमेन्ट खडा गरिदिएको छ, जहाँ चाहिँ हाम्रो 3वटा ब्रान्चेसहरू छ। 3वटा ब्रान्चेसमा चाहिँ हो कन्ज्युमर अफेयर्स एन्ड फेयर बिजनेस प्र्याक्टिसेस जुन चाहिँ हामी काम गर्छ र यहाँको हेड हुनुहुन्छ एसिस्टेन्ट डाइरेक्टर। र हाम्रोमा चाहिँ एउटा सिम्पल मिडिएसनको थ्रु हामीले केस सल्भ गर्ने फर्स्ट उयो मध्यस्थताबाट चाहिँ हामीले केस सल्भ गर्ने ट्राई गर्छौँ। यसमा चाहिँ हामीलाई तपाईँहरू आउनुभयो भने यसमा चाहिँ सिम्पल एउटा फर्म छ, यसमा कम्प्लेनेन्टको फुल एड्रेस अनि अपोजिट पार्टी जुन चाहिँ जसको अगेन्स्टमा केस हुँदैछ र उनीहरूको ग्रिभियन्स के छ र उनीहरूको प्रेयर के छ, यति मात्रै भरेर 3टा जेरक्स कपी इन्क्लोज गरेर चाहिँ तपाईँहरूले मिडिएसनको लागि, यो केस होइन, यो प्रि लिटिगेसन मिडिएसन हो र फर्स्ट हामीले चाहिँ एउटा एमिकेबल सेटलमेन्ट गराउने एउटा कोसिस गर्छौँ। र यदि नमिलेको खण्डमा चाहिँ त्यसपछि हामी फोरममा पठाउँछौँ, जहाँ चाहिँ हेड हुनुहुन्छ रिटायर्ड जज हुनुहुन्छ, उहाँलाई चाहिँ हामी प्रेसिडेन्ट भन्दछौँ र उहाँले चाहिँ के गर्छ, हियरिङ गर्छ। त्यो चाहिँ अलिकति लिगल प्रोसिडियर हुन्छ है, त्यो चाहिँ अलिकति अब तर आफ्नो केस आफै लड्नु सकिन्छ, लयर लाग्दैन। र कतिवटा विडोजहरू भयो, डिजास्टरको भिक्टिम्सहरू भयो र त्यसरी नै माइनोरिटिजहरूलाई चाहिँ लिगल एड दिइन्छ, उनीहरूलाई लयर प्रोभाइड गरिदिन्छ, लयरले फ्रीमै केस लडिदिन्छ। र अर्को हाम्रो ब्रान्च छ लिगल मेट्रोलोजीले चाहिँ ढक्तराजुहरू भेरिफाई गर्ने रेड प्रोग्राम्सहरू, ढक्तराजुहरू उनीहरूले भेरिफाई गर्ने काम गर्छ। र हाम्रो यसरी 3वटा डिपार्टमेन्टको ब्रान्चेसको आफ्नै फङ्सन छ। र यो हो राइट टु बी हर्डको चाहिँ हाम्रो कसरी इम्प्लिमेन्टेसन, कसरी डिस्ट्रिक्टमा हाम्रो अफिस बनेको हो। र अर्को चाहिँ राइट टु गेट रिड्रेसल। र तपाईँहरू यसरी तपाईँहरूको ग्रिभेन्स सुनेपछि होइन हामीले जतिसक्दो मिलाउने कोसिस गर्छ र तपाईँहरूले आफ्नो के क्षतिको पूरण पाउनु सक्नेछ। र यो हो राइट टु गेट रिड्रेसल। र लास्टमा चाहिँ छ राइट टु कन्ज्युमर एडुकेसन। र हामीले चाहिँ
उपभोक्ता विषय मानिसहरूलाई अवेर गर्नुको निम्ति चाहिँ धेरैवटा कार्यक्रमहरू हामीले गरिरहेको छौँ। जस्तै हामीले डिआइसिओको आर्टिस्टहरूलाई लिएर बजारमा स्ट्रिट ड्रामाहरू गर्छ। हामीसँग धेरैवटा आर्टिस्टहरू संलग्न छ। यो विषय लिएर हामीले धेरैवटा स्ट्रिट सोजहरू भयो, स्टलहरूमा लिफलेट डिस्ट्रिब्युसन, ट्याब्लोहरू गरेर र एसएचजीहरूलाई पनि इन्भल्भ गरेर हामीले गाउँ बस्तीमा पनि मानिसहरूलाई यस विषय जागृत गर्ने कामहरू गरिरहेको छ। र स्कुलहरूमा पनि कन्ज्युमर क्लबहरू गठन गरेर नानीहरूलाई पनि यो विषय हामीले अवेर गरिरहेको छौँ। र यो हाम्रो 6वटा राइट्सहरू हो। र ध्यानमा राख्नुपर्ने कुराहरू पनि अब धेरै नै छ। अब केस गर्नु मात्रै सजिलो छैन, किनभने फर्स्ट चाहिँ हाम्रोमा हतियार हुनु पर्यो। हतियार चाहिँ के हो भनेदेखि जहिले हामीले सामान किन्छ हाम्रोमा चाहिँ रसिद, मोबाइल किन्यो रसिद छ भने मात्रै उनीहरूको अब वारेन्टीको अन्डरमा बनाएन भने तपाईँहरूले उनीहरूको अगेन्स्टमा केस गर्नु सक्नुहुन्छ। त्यसको मतलब तपाईँहरूको हातमा चाहिँ के हुनु पर्यो, प्रपर डकुमेन्टेसन, रसिद हुनु पर्यो। दबाईहरू किन्दाखेरि तपाईँहरूले दबाई किन्दाखेरि प्रायः यहाँको दबाई दोकानहरूले बिल दिने गर्दैन, दिनु इच्छा पनि गर्दैन। तर हामीले के गर्नुपर्छ, हामीले बिल माग्नै पर्छ। किनकि कोही बेला दबाई डुप्लिकेट पर्न जान्छ, उनीहरूले ब्याच नम्बरहरू मेन्सन गरेको हुन्छ त्यो बिलमा चाहिँ, त्यही कारण उनीहरूले डुप्लिकेट दबाई तपाईँहरूलाई दिँदैन। त्यसै कारण तपाईँहरूले दबाई किन्दा चाहिँ जहिले पनि बिल माग्नुपर्छ। र अर्को छ, जहिले पनि सामान किन्दाखेरि ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले सर्टिफाई गरेको मार्कहरू, जस्तै आइएसआई, अब जस्तै यो पानीको बोतलमा पनि आइएसआई मार्क हुन्छ, त्यसरी इलेक्ट्रोनिक गुड्सहरूमा आइएसआई है, चुला, प्रेसर कुकर, यसरी तपाईँहरूले आइएसआई मार्क हेरेर किन्नु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई डुप्लिकेट सामान चाहिँ तपाईँहरूले पाउने छैन। र त्यसरी नै तपाईँहरूले चामल तेलहरूमा चाहिँ एड मार्कहरू हेरेर किन्नुपर्ने छ है। र त्यसै गरिकन जति पनि प्रोसेस फुडहरू छ त्यसमा एफएसएसएआई मार्क हेरेर किन्नुभयो भनेदेखि तपाईँहरूलाई डुप्लिकेट सामान पाउने छैन। र अब कन्ज्युमर प्रोटेक्सन एक्ट 1986लाई चाहिँ अहिले अब अपडेट भर्जन भनौँ या त्यसलाई रिप्लेस गरिदिएको छ 2019, कन्ज्युमर प्रोटेक्सन एक्ट 2019। र अब यो अपडेट या रिप्लेस गर्नुको कारण चाहिँ के छ भनेदेखि अहिले हामीले प्रायः अनलाइन ट्रान्ज्याक्सन, अनलाइन सपिङ सबै फोनको थ्रुबाट गर्ने गर्छ। र यसमा पनि पुरा धोखाधडीहरू धेरै हुन्छ, मान्छेलाई फ्रड हुन्छ। र यसलाई एउटा चाबी लाउनको निम्ति चाहिँ अहिले इ कमर्सलाई बेस गरेर कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 हामीलाई फेरि गभर्मेन्टले दिएको छ। र यसमा चाहिँ के छ भनेदेखि पहिला चाहिँ अब कम्प्लेनेन्टहरूले हाम्रोमा कम्प्लेन मतलब सिलगढीमा सपोज हामीले केही सामान किन्यो, सिलगढीमा मानिलिनु एउटा गाडी किने या राम्रो सामान किन्नु लागि हामी सिलगढी नै जानुपर्छ। र त्यहाँनिर उनीहरूले कुनै उनीहरूको डेफिसियन्सी, उनीहरूको केही सर्भिस राम्रो दिएन, वारेन्टीमा बनाइदिएन भने पहिलाको एक्टमा चाहिँ कम्प्लेनेन्टहरू सिलगढी जानु पर्थ्यो। उनीहरू नै अब उनीहरू एग्रिड, उनीहरू नै खर्च गरेर सिलगढी जानु पर्थ्यो। तर अबको 2019मा चाहिँ के छ भनेदेखि कम्प्लेनेन्ट दार्जिलिङमै बसेर दार्जिलिङ हाम्रो अफिसमा आएर चाहिँ या अनलाइन थ्रु उनीहरूले कम्प्लेन गर्नु सक्छ। यसमा जुरिडिक्सनको कुनै कुरा छैन। र अर्को राम्रो कुरा के भएको छ भने मिसलिडिङ एडभर्टिजमेन्ट। पहिला सेलिब्रिटीहरूले जुन पाए त्यही प्रडक्टहरूलाई इन्डोर्स गरेर एक हप्तामै गोरो बनाइदिन्छ या एक हप्तामा मोटोदेखि पातला हुन्छ भनेर चाहिँ मान्छेलाई के गर्थ्यो, फेक एडभर्टिजमेन्ट गरेर मान्छेलाई बोलाउने काम गर्थ्यो। र त्यति बेला सेलिब्रिटीहरूलाई कुनै पनिस पाउँदैन। तर अबको एक्टमा चाहिँ यदि त्यो प्रडक्ट उनीहरूले एन्डोर्स गरेको छ र उनीहरूले त्यो फेक प्रडक्ट एन्डोर्स गरेर कसैको त्यसले स्वास्थ्यमा बिगार गरी या केही भयो भनेदेखि चाहिँ सेलिब्रिटी र कम्पनी बोथ विल बी पनिसेबल। र अर्को के छ, अनलाइन सपिङ। हामीले अनलाइन सपिङहरू धेरै गर्छौँ आजकल। र अनलाइन सपिङ गर्दाखेरि हामीले जेन्युन साइटबाट गरेन भनेदेखि हामीलाई रिफन्ड अनि रिप्लेसमेन्ट धेरै प्रब्लम हुने गर्छ। या त फेक आइडी मतलब फेक साइटबाट किन्यो भनेदेखि कोही बेला मोबाइल मगाउँछ तर आउँछ कागजको डल्लो। सबै न्युज पेपरहरू पुरा खाँदेर चाहिँ उनीहरूले के गर्छ, सामानको बदली अर्कै सामान पठाइदिन्छ या त त्यस्तो न्युज पेपरको डल्लो। किनभने हाम्रोमा धेरै केसेसहरू आउँछ त्यस्तो। र यस्तोमा पैसा हाल्नु भयो भनेदेखि चाहिँ हामी कुनै मद्दत गर्न सक्दैनौँ। किनभने जेन्युन साइटहरूले हाम्रो चिठीको रेस्पोन्स गर्छ, तर लुट्नुको निम्ति बनाएको साइटहरूले चाहिँ उनीहरूले कुनै रेस्पोन्स पनि गर्दैन।
उनीहरूले फोन पनि उठाउँदैन र यो चाहिँ तपाईँहरूले पानी चाहिँ पैसा चाहिँ पानीमा बगाएको जस्तो तपाईँहरूको कुनै रिफन्ड र रिप्लेसमेन्ट हुँदैन। र अबको 2019मा चाहिँ के छ भनेदेखि यदि जेन्युन साइट हो तपाईँहरूले राम्रै साइटबाट किन्नु भएको छ भने तपाईँहरूले रिप्लेस गरिदेऊ सामान या रिफन्ड गरिदेऊ भन्दा चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई 24 घन्टाभित्र चाहिँ तपाईँलाई रिप्लाई गरेको हुनुपर्छ। नत्र भएदेखि जुन चाहिँ सेलर साइट छ या सेलर्सहरू छ दुवैजनालाई के हुन्छ पनिस हुने गर्छ। र यो कन्ज्युमर प्रोटेक्सन एक्ट 2019मा चाहिँ अर्को चाहिँ फोरमलाई चाहिँ अब कमिसनको नाम दिएको छ। र तपाईँहरूले अब तपाईँहरूलाई कति लिफलेटहरू हामीले अहिले बाँड्नु हुँदै थियो है। लिफलेटमा चाहिँ हाम्रो अफिसको एड्रेस जुन चाहिँ छोटा काठजोडा रिलायन्सको अपोजिटमा छ। तपाईँहरू दार्जिलिङमा बस्नुहुन्छ भनेदेखि तपाईँहरू आफ्नो गुनासो पोख्नुको निम्ति त्यहाँ आउनु सक्नुहुनेछ, या टाढो बस्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले फोन मार्फत त्यहाँ टोल फ्री नम्बर पनि छ, ल्यान्डलाइन नम्बर पनि छ, या तपाईँहरूले फोन राम्रोसँग चलाउनु सक्नुहुन्छ या कम्प्युटर राम्रो चलाउनु सक्नुहुन्छ भने हाम्रो वेबसाइट पनि दिएको छ, जसको थ्रु चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ आफ्नो कम्प्लेन दर्ता गर्नु सक्नुहुनेछ, जसमा कि तपाईँहरूलाई हाम्रो अफिस दाइरहनु पर्दैन। र म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु हालैको, जुन चाहिँले चाहिँ के प्रुभ गर्छ भने चाहिँ कतिवटा केसेस चाहिँ रेजिस्टर नभइकन हामी फोन टु फोन मिलाउने ट्राई गर्छौँ। जस्तै एउटा एक्सिस ब्याङ्कको थियो हालैमा, र एक्सिस ब्याङ्कमा चाहिँ जो कम्प्लेनेन्ट थियो उहाँहरूले चाहिँ लकडाउनमा चाहिँ हामी यो अकाउन्ट बिजनेस अकाउन्ट करेन्ट अकाउन्ट हो र क्लोज गर्न चाहन्छु भनेर चाहिँ उनीहरूले भर्बली गएर एक्सिस ब्याङ्कलाई क्लोज गरिदियो भनेर। तर ब्याङ्कले भनेर अहिले हाम्रो क्लोजिङ चल्दैछ र अहिले हामी क्लोज गर्नु सक्दैन, तर हामी तपाईँहरूको अवश्य क्लोज गरिदिन्छु भनेर चाहिँ भर्बल त्यहाँनिर के भयो भर्बल कुरा भयो। अब रिटर्नमा केही छैन। यो चाहिँ हाम्रो मिस्टेक हुन्छ। जहिले पनि तपाईँहरूले ब्याङ्कलाई अप्रोच गर्छ तपाईँहरूले चाहिँ तपाईँहरूको गुनासो चाहिँ पहिला रिटर्नमा एउटा जेरक्स बनाएर चाहिँ उनीहरूलाई रिसिभ गराउनु भयो भनेदेखि चाहिँ तपाईँहरूकोमा प्रुफ हुन्छ कि हामीले ब्याङ्कलाई चाहिँ यो भनेको थियो तर अहिलेसम्म यो गरिदिएको छैन भनेर चाहिँ एउटा प्रुफ हुन्छ, जुन चाहिँ कम्प्लेन गर्नु आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा भ्यालिड हतियार हुन्छ। र उहाँहरूले चाहिँ भर्बल क्लोज गरिदियो गरेन उनीहरूले, र अहिले उनीहरूलाई 13,000 चाहिँ नेगेटिभ अब ब्यालेन्स कम्ती भयो अकाउन्टमा। लकडाउनले मान्छेहरूलाई अब धेरैजनाको बिजनेस ठप गर्यो र उनीहरूको जब प्राइभेट ब्याङ्कहरूले ब्यालेन्स कम्ती हुन्छ उनीहरूले के गर्छ पैसा काट्नु थाल्छ या उनीहरूले नेगेटिभ बनाइदिन्छ, जुन चाहिँ 13,000 उनीहरूले दिनुपर्ने थियो। र कम्प्लेनेन्ट आयो हाम्रोमा, तर उसकोमा भर्बल बात भएको मात्रै छ। तरै पनि हाम्रो एसिस्टेन्ट डाइरेक्टर सर हुनुहुन्छ, उहाँले फोन गरेर ब्रान्च हेडलाई यहीँ दार्जिलिङको ब्रान्च हेडलाई कल गरेर भन्यो कि यस्तो यस्तो भएको छ, तर कम्प्लेन हुनु आँटेको छ, हामीले रेजिस्टर गरेको छैन र उहाँहरूलाई पठाइदिनु भन्यो। ब्रान्च हेडले अफिसमा पठाइदिनु भन्नुभयो र अहिले उनीहरूको केस सल्भ भयो। र तपाईँहरूको त्यसरी कतिवटा केसेसहरू चाहिँ बाई फोन, र तपाईँहरूले के गर्नु पर्दैन, दुःख गरिरहनु पर्दैन, अफिस आइरहनु पर्दैन, धाइरहनु पर्दैन है। र फोन टु फोन पनि के हुन्छ तपाईँहरूको कतिवटा ग्रिभेन्सहरू सल्भ हुने गर्दछ। र अब पौराणिक कालमा पनि भगवान्हरूको दूत है मेसेन्जर हुने गर्थ्यो, र अब पनि तपाईँहरू आर्टिस्ट कलाकारहरूले अब मेरो एक्सपिरियन्स पहिलादेखि हाम्रो स्ट्रिट ड्रामा गर्ने आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मेसेज हाम्रो विभागको विभिन्न विभागहरूको मेसेजहरू दिने गरिन्छ। र उहाँहरू पनि के हो पहिला कोही पौराणिक कालको दूत जस्तो एउटा मेसेन्जर जस्तो भएर तपाईँहरूले मेसेज दिनुहुनेछ र दिँदै नै छ भन्ने एउटा राम्रो एउटा आशा लिएर, र मैले जे भने तपाईँहरूले अरूलाई पनि भन्नुहुन्छ घरमा गएर या तपाईँहरूको छरछिमेकीलाई या कुनै तपाईँहरूको गुनासो छ भने आउनुहुन्छ भन्ने आशा राख्दै र एउटा प्रभाव भन्दै एन्ड अलर्ट अन कन्ज्युमर इज अलवेज प्रोटेक्टेड भन्दै म मेरो वक्तव्य यही शेष गर्छु। तिमीलाई मन्दानी कृषि जुवाए दिनु कि नदिनु
जानुका जिउ मेरो बाबा तेजेली जानुका जिउ मेरो बाबा तिमीलाई मन्दानी ऋषिजुवाले दिनु किन दिनु तिमीलाई मन्दानी ऋषिजुवाले दिनु किन दिनु त्यसको त मैले नि सिन्दुरै ल्याइन त्यसको त मैले नि सिन्दुरै ल्याइन जेसुकै जरा है बाबा जेसुकै जरा है जेसुकै जरा है बाबा जुन यो आज कार्यक्रम गरिरहेछ नि यो विषयमा अलिकति आज हामीले यो लोकप्रसाद शिल्पीहरू लिएर कन्फरेन्स गरेको हौँ। हाम्रो चाहिँ सरकारकी माननीय मुख्यमन्त्री उहाँको अनुप्रेरणाले हामीले यो आजको अनुष्ठान गर्दैछौँ। हाम्रो जति पनि लोकशिल्पीहरू हुनुहुन्छ एनलिस्टेड गभर्मेन्ट एनलिस्टेड लोकशिल्पीहरू हुनुहुन्छ उहाँहरू लिएर हामीले यो अनुष्ठान गरिरहेको हौँ। आजको प्रोग्राम चाहिँ के छ भनेपछि हाम्रो गभर्मेन्टको सरकारको जति पनि स्किम्सहरू छ जस्तो कि अहिले लेटेस्ट लक्ष्मी भण्डार कन्याश्री शिक्षाश्री स्टुडेन्ट क्रेडिट कार्ड खाद्य साथी यो सबै लिएर चाहिँ हामीले चाहिँ हाम्रो लोकशिल्पीहरूलाई चाहिँ कन्फरेन्सको माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेरनेस गराएको हो। आजको दिन चाहिँ यो अवेरनेस उनीहरू उनीहरू भएपछि सकेपछि चाहिँ उनीहरूले उनीहरूको आर्टको उनीहरूको माध्यमबाट जेनरल पब्लिकलाई यो मेसेज चाहिँ इफेक्टिभली डिसेमिनेट गर्नु सक्छ। यो आज मात्र हुन्छ कि यसको कहिलेसम्म चाहिँ आज मात्रै हो यो आजको लागि हो यो कन्फरेन्स चाहिँ। अझै हाम्रो 4-5 दिन बादमा फेरि वर्कसप पनि हुन्छ। हाम्रो फोक आर्टिस्ट लिएर मात्रै वर्कसप पनि हुन्छ। त्यो वर्कसपमा चाहिँ हामीले उहाँहरूको गीतको माध्यमबाट यही जुन चाहिँ आजको स्किमहरू छ यही स्किमहरू लिएर उनीहरूले गीत बनाउनुहुन्छ डान्स लिरिक्स स्ट्रिट प्ले यो सबै बनाएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चेक गरेर चाहिँ त्यसको बादमा चाहिँ फाइनली डिसेमिनेट गर्ने हामीले निर्णय लिन्छौँ। यो आज अतिथिको रूपमा चाहिँ कसलाई निम्त्याउनु भयो? अतिथिको रूपमा हामीले डिएम सरलाई निम्त्याएको थियो तर एडिएम म्याडम आउनुभयो। डिएम सर त सिलगढी जानुभएको छ आउनु भ्याउनु भएन। अन्त एडिएम म्याडम आउनुभएको थियो। हाम्रो जिटिएको हालैमा उयो इलेक्ट हुनुभएको चेयरम्यान आउनुभएको थियो। अन्त हाम्रो म्युनिसिपालिटी चेयरम्यान सर पनि आइदिनु भएको थियो। अन्त हाम्रो जति पनि गभर्मेन्ट अफिसियल्सहरू छ 4-5वटा डिपार्टमेन्टको अफिसियल्सहरू आउनुभएको छ जो चाहिँ इम्पोर्टेन्ट अफिसियल्सहरू आउनुभएको छ। त्यो स्किम्समा बोलिदिनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो लोकशिल्पीहरूलाई चाहिँ अवगत गराइदिनुहुन्छ उहाँहरूले चाहिँ। खान्डोमा भुटिया डिआइसिओ दार्जिलिङ डिस्ट्रिक्ट इन्फर्मेसन एन्ड कल्चरल अफिसर दार्जिलिङ।